Om Shri Sai Ram, offering my humble salutation at the lotus feet of Bhagwan Sri Satya Sai Baba. I have again come after quite a long time because I had been out of station and after that I was not feeling well. So त्यसले गर्दाखेरि I was not able to continue this series. र आज I have come and will continue. So without wasting any time, हामीले last time पढेको थियो कि how like it is important to refine our mind with divine thoughts, right? What is so why is so very important for us to have good thoughts? Because त्यो चिजले यो होइन कि we'll become सन्त or something like that, but त्यो चिजले हाम्रै कर्म चाहिँ सुधार्ने एउटा माध्यम हो. त्यसले गर्दाखेरि it's very important for us to refine our thoughts. So the next thing which I am about to convey you today is object and transcendental element. In every object, जस्तै मैले लास्ट टाइम भनेको थिएँ कि object that is पदार्थ, कुनै पनि चिज that is tangible, that can be seen, that can be felt in the world, right? And transcendental parartha is immanent. That is parartha भनेको which is intangible, है. मैले अगाडि भनिसकेको थिएँ कि समथिङ है, कुनै चाहिँ पनि चिज जस्तै यो टेबल बन्यो या त कुनै चिज बन्यो या त हाम्रो आँखा अगाडि कुनै चिज पनि क्रिएट भएको छ, त्यो चिज पहिला चाहिँ कहाँ क्रिएट हुन्छ भन्दाखेरि इट इज इनसाइड यो माइन्ड, द्याट इज परार्थ. त्यहाँ मात्रै त्यो माइन्डबाट चाहिँ रिफ्लेक्ट भएर त्यहाँदेखिको चाहिँ त्यसले सेप लिएर के हुन्छ, कुनै न कुनै अब्जेक्टको त्यसले एउटा सेप लिन्छ. The physical object, that is padartha, is perceptible, है. कुनै पनि physical object चाहिँ हामीले पहिला perceive गरेको हुन्छ, हैन. The parartha, the transcendental element, is present in it as energy. र parartha जो चाहिँ हाम्रो भित्र एउटा एनर्जीको रूपमा है हाम्रो माइन्ड भित्र हुन्छ, जो चाहिँ अल्टिमेटली बाहिर निक्लेर अब्जेक्टको रूप लिन्छ. Another matter, padartha and energy. Padartha appears to us as two different entities. Their unity constitutes the divine principle immanent in the cosmos. र whatever there is in this cosmos, it's all about this padartha and parartha. Parartha and padartha. यही चिजले नै हाम्रो के हुन्छ, एभ्रिथिङ बन्नेको, हामीले भेट्ने चिज, हामीले भोगेको चिज, हामीले एभ्रिथिङ इज रिलेटेड टु दिस थिङ. एनर्जी इज द सटल बेस एन्ड म्याटर इज द ग्रोस एक्सप्रेसन, है. एनर्जी जो चाहिँ हाम्रो माइन्डभित्र छ, त्यो एनर्जी चाहिँ के हो, इट इज सटल, इट क्यानट बी सिन, बट समथिङ विच इज बिन क्रिएटेड, त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ एउटा ग्रस एक्सप्रेसन हो, त्यो चाहिँ हामीले टच गर्न सक्छ, फिल गर्न सक्छ. दे आर इनएक्स्ट्रिकेबली इन्टररिलेटेड. त्यसै बित्थामा कुनै पनि चिज आएको हुँदैन, अगेन त्यो के हुन्छ, त्यसको काहीँ न काहीँ त्यसको सोर्स हुन्छ. द गीता हेज डिस्क्राइब दिस रिलेसनशिप एज द वान बिट्विन क्षेत्र द फिल्ड एन्ड क्षेत्र राजना द नोवर अफ द फिल्ड, है. गीताले चाहिँ, भगवत गीताले के भनेको छ, त्यस कारणले गर्दाखेरि क्षेत्र र क्षेत्र राजना, देयर इज फिल्ड एन्ड देयर इज समबडी हु ड्वेल्स इन द्याट फिल्ड, है. त्यसको मालिक हुन्छ. द होल अफ नेचर इज क्षेत्र, है. जस्तै कुनै पनि चिज सब्जेक्ट छ, त्यो सब्जेक्ट चाहिँ के हो, द्याट इज क्षेत्र. द क्षेत्र राजना इज वान हु परवेड्स द होल अफ नेचर एन्ड एनिमेट्स इट. र क्षेत्र राजना चाहिँ के हो, वान हु गिभ्स द डिरेक्सन. तिमी यता छौ, तिमी त्यता छौ, तिमी यो क्रिएट गर, तिमी यो ठिक गरेको छौ, यो तिमी यो ठिक गरेको छैनौ. दिस इज वाट क्षेत्र राजना वर्क इज. विदाउट द क्षेत्र राजना द क्षेत्र क्यानट एक्जिस्ट, है. त्यस कारणले गर्दाखेरि हरेकको मनमा छ, हरेकको भित्र समबडी इज देयर, है. इनर कतिले भन्छ इनर मोटिभेटर भन्छ, कतिले भन्छ मेरो मन भन्छ, कतिजनाले भन्छ देयर इज समथिङ इनसाइड अस, जसले हामीलाई एउटा इन्ट्युसन दिन्छ, जसले हामीलाई एउटा कतिवटा कुराहरूले हामीले सिकेको नहुँदाखेरि पनि इट गाइड्स अस, के हो. विदाउट द क्षेत्र द नोवर, क्षेत्र राजना क्यानट बी पर्सिभ्ड, है. कुनै पनि
चिज चाहिँ हामीले के गर्नु सक्दैन भन्दैछ, एउटा क्षेत्र बिना चाहिँ हामीले क्षेत्र राजना चाहिँ हामीले कुनै पनि पर्सिभ गर्नु सक्दैन। इन द भगवद गीता कृष्ण डिक्लेयर्स नो मी अल्सो as knower in the kshetra. In this context it should be realized that it is by the power of mind, है, माइन्डले नै के गर्छ, that creates, mind is responsible for creation, sustenance, त्यसलाई अगाडि बढाएर लानु, अनि डिसोल्युसन, त्यसलाई भात खुवाउनु पनि टेक्स प्लेस इन द कस्मोस। जति पनि यो चिज हुन्छ है, क्रिएसन, सस्टेनेन्स, डिसोल्युसन, इट इज अल बिकज अफ माइन्ड। दिस ट्रुथ इज एक्सप्रेस्ड इन ब्रह्म सूत्र as थट जलान। फ्रम दैट एभ्रिथिङ इज बोर्न, इज सस्टेन्ड बाई इट एन्ड मर्जेस इन इट। थट जलान भनेको के हो, समथिङ विच इज बिन क्रिएटेड है, त्यो एउटा चिजबाट फ्रम द्याट एभ्रिथिङ इज बोर्न, त्यहाँबाट नै सबै चिज उत्पन्न भएको हो, त्यहाँबाट नै सबै चिज सस्टेन गरेको हुन्छ र त्यहीँनिर लास्टमा गएर मर्ज हुन्छ। थर्ड, द्याट इज अल्सो कल्ड अक्षरा पुरुष, द इन्डिस्ट्रक्टेबल सुप्रिम पर्सन। अबाउट द बडी है, बडीको विषयमा चाहिँ के हुन्छ, देहति इति देह, इट इज सेड, द्याट मिन्स that which is burnt or cremated ultimately is the deha। जति पनि शरीर छ हाम्रो, यो शरीर चाहिँ के हो भन्दैछ भन्दाखेरि चाहिँ इट इज एभ्री टाइम इट इज बिन बर्निङ है, यो एभ्री टाइम इट्स बिन वेयरिङ आउट। अब एभ्री डे हामी बुढो हुँदै जान्छ, एभ्री टाइम हाम्रो है वी आर बर्निङ एभ्री डे भनेको नि, त्यस कारणले गर्दाखेरि के हुन्छ, हाम्रोमा चेन्जेस आउँछ नि, हाम्रोमा रिङ्कल्सहरू आउँछ, हामी बुढो हुँदै जान्छ है, बुढाबुढी हुँदै जान्छ। इट्स अल बिकज द्याट मिन्स विच इज बर्न्ड अर क्रिमेटेड अल्टिमेटली इज द देह। द्याट इज नट अल, एक्चुली द बडी इज अन्डरगोइङ द प्रोसेस अफ बिङ बर्न्ड अल द टाइम है, एभ्री टाइम यो जलिरहेको हुन्छ, अल थ्रु लाइफ। इट इज बिन सब्जेक्टेड टु बर्निङ प्रोसेस बाई द फायर अफ ट्रबल्स एन्ड सरोज, र यो हाम्रो फायर अफ सरोज र ट्रबल्सले नै हामीलाई जहिले जलाइरहेको हुन्छ है। द्याट इज द रिजन वाइ म्याक्सिमम टेन्सन लिने मान्छेहरू छिट्टो के हुन्छ, बुढो पनि हुन्छ। द बडी इज नोन एज शरीर, शरीर सिरति इति शरीर। वाट इज कन्स्टेन्टली वेयरिङ आउट इज शरीर। हाम्रो शरीर चाहिँ एभ्री टाइम इट्स बर्निङ आउट, इट्स वेयरिङ आउट है, डिके भएर जाँदैछ। The body is continuously decaying. It is continuously wearing out. It never remains the same. It is born as baby, then grows into child, then becomes young, and then starts becoming decrepit with the passing of years. It is subject to constant change. र त्यस कारणले गर्दाखेरि हाम्रो शरीर चाहिँ एभ्री टाइम इट इज नट कन्स्टेन्ट, बिकज शरीर इति दे शरीर भनेपछि इट्स अलवेज वेयरिङ आउट, इट्स अलवेज डिकेइङ होइन, इट अलवेज इज इन ए प्रोसेस अफ चेन्ज। इन द भगवद गीता द बडी हेज बिन रिफर्ड टु अस क्षेत्र। द जनरल मिनिङ अफ क्षेत्र इज field. There is also another meaning for kshetra, a holy place. In the context of the first meaning, field, the body is the field and the jiva is its owner. र बडी चाहिँ हाम्रो के हो, इट्स लाइक ए फिल्ड, र हाम्रो क्षेत्र राजना, हाम्रो भित्रको चाहिँ जुन चाहिँ जीवा छ है, जुन चाहिँ आत्मा छ, द्याट इज वाट, इट इज द ओनर, द रियल ओनर अफ अ बडी इज इनसाइड अस। द काइन्ड अफ सीड you sow determines the kind of harvest you reap out of the field. Do good deeds, then you reap good. Do evil deeds, then you suffer evil. Right? Every time यो त कर्मको त everyone is well known कि आफूले आज जे रोपेको हुन्छ भोलि त्यही के हुन्छ, फल आफूले भोग्नु पर्ने हुन्छ। As per the second meaning of kshetra, which is a holy place, there is a Sanskrit saying Deho Devalaya Prokto, which means the body is the temple of Jiva. यो चीज चाहिँ अब it will come बिस्तारै है, with the passage of time है, when you contemplate more on scriptural books and all है,
त्यति बेला यु अल्टिमेटली गेट टु अन्डरस्ट्यान्ड द्याट बडी इज द टेम्पल अफ जीवा, द एन्सियन्ट, who is but as aspect and part of God himself. Merely external cleanliness will not do. र त्यस कारणले गर्दाखेरि हामी नुहाउँछ है, हामी सोच्छ कि हामी वी आर डुइङ ग्रेट एन्ड वी आर मेकिङ इट लाइक अब धेरै कुराहरू अब हामीले सोच्छ कि हामीले आफ्नो शरीरलाई मात्रै हामी आइएम सो सरी, नानी आएर अलिकति म डिस्ट्र्याक्ट भएँ। के भन्दै थियो भन्दाखेरि चाहिँ हामी नुहाउँछ, हामी है आफ्नो शरीरलाई सफा राख्ने कोसिस गर्छौँ, तर अल्टिमेटली दिस इज नट द अल्टिमेट थिङ भन्ने कुरा भन्नुभएको छ। बिकज भगवान्ले के भन्नुभएको छ यहाँ भन्दाखेरि चाहिँ द प्युरिटी अफ माइन्ड, द्याट इज मोस्ट इम्पोर्टेन्ट। अब यो माइन्डलाई प्युरिफाई गर्नुको लागि चाहिँ वाट इज द मेन थिङ वाट वी निड टु डु? इट इज सेड वाटर क्लिन्जेस द बडी। हाम्रो बडीलाई चाहिँ कसले क्लिन गर्छ? वाटरले क्लिन गर्छ। ट्रुथफुलनेस क्लिन्जेस द स्पिच, मान्छेको वर्ड जुन चाहिँ मुखबाट निक्लिन्छ। र यो वर्ड चाहिँ राम्रो कति बेला निक्लिन्छ भन्दाखेरि चाहिँ जब मान्छेकोमा सत्यता हुन्छ, जब मान्छेले एउटा राम्रो विचार, एउटा राम्रो सोच है, कसैलाई छलकपट नगरिकन अगाडि बढ्छ, उसको अल्टिमेटली उसको शब्द, उसको स्पिच राम्रो भएर जान्छ। विद्या एन्ड तपस क्लिन्जेस द माइन्ड, दिस इज भेरी इम्पोर्टेन्ट। जबसम्म हामी विद्या, स्क्रिप्चर्स, भगवानको बुक्सहरू है, र तपस, कन्टेम्प्लेसन है, पर्सिभियरेन्स हामीले जबसम्म गर्दैन, त्यो एककोरे एउटा हुन्छ नि, एउटा मतलब म्यानी अदियर है, एउटा इन्ट्रेस्टले गर्ने हुन्छ, एउटा कमिटमेन्टले गर्ने। इन्ट्रेस्टले गर्नेले 2 दिन 3 दिन हप्ता दिन महिना दिन गर्छ, बट अल्टिमेटली उसले अगाडि लानु सक्दैन अन्टिल एन्ड अनलेस त्यो चिजमा कमिटेड छैन भने। त्यस कारणले गर्दाखेरि चाहिँ तपस इज अल्सो भेरी इम्पोर्टेन्ट। तपस्या भनेपछि हामी चाहिँ ऋषिमुनिले यो ध्यान गरेको मात्रै सोच्छौँ नि, बट नट। हामी पनि त है सबैजना पढेर लेखेर है एउटा लेभलमा आएको छ, नट लाइक द्याट ओन्ली नि होइन। बिकज अफ हामीले नलेज गेन गऱ्यौँ, नलेज गर्न पढ्ने इच्छा नलाग्दाखेरि पनि हामीले पढेर त्यसलाई है एउटा टुङ्गोमा पुऱ्यायौँ। एन्ड ज्ञान क्लिन्जेस एन्ड प्युरिफाइज द इन्टेलेक्ट, दिस इज भेरी इम्पोर्टेन्ट। जबसम्म हामी ज्ञान, कुनै चिजको ज्ञान लिँदैनौँ, तबसम्म हाम्रो इन्टेलेक्ट, जसले चाहिँ राइट रङ छुटाउने हुन्छ, त्यो इन्टेलेक्ट चाहिँ प्युरिफाई चाहिँ तब मात्रै हुन्छ जब हामीले कुनै चिजको ज्ञान हासिल गर्छौँ। र विद्याबाट हामीले ज्ञान, जब है ज्ञान मिन्स वाट, द विद्या त लिन्छ, तर त्यसलाई पनि अब अहिले पनि त मैले कतिवटा चिज तपाईँहरूलाई भन्दैछु होइन। मेरी जस्ट तपाईँहरूले सुनिरहनु भयो भने इट विल मेक नो डिफरेन्स क्यों। जबसम्म तपाईँले यो चिजलाई कन्टेम्प्लेट गरेर यो राइट हो, यो रङ हो, यो चिज ठिकै हो, यसले यो किन भनेको रहेछ, वाट एक्चुअली मिन्स दिस, यसलाई अझै गहिरोमा म बुझ्छु भन्ने एउटा गहिरोमा बुझेर ज्ञान जब हासिल गर्छ, तपाईँ मात्रै तपाईँको इन्टेलेक्ट के हुनसक्छ, प्युरिफाई हुनसक्छ। र यतिमै आजको म एपिसोड यो राख्न चाहन्छु। र फर्दर नेक्स्ट एपिसोड इज भेरी इन्ट्रेस्टिङ, विल टक अबाउट है बडी, 4 बडिज अफ म्यान। हामीभित्र त एउटा बडी मात्रै देख्छ नि, बट देयर आर 4 बडिज इनसाइड अ म्यान है। यो 4 बडिज जब हामीले बुझ्छौँ तब मात्रै विल रियली अन्डरस्ट्यान्ड वाट रङ थिङ्स वी आर डुइङ है, वाइ वी आर सफरिङ सो मच भनेर। र यति भन्दै आज म राख्न चाहन्छु। ओम श्री साईराम।